सशक्तिकरण सम्बन्धी छैटौँ नेपाल ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभल मार्च 7 तारिकदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभलले यो कार्यक्रम सन् 2010 गर्दै आएको छ, जसको उद्देश्य मानव अधिकारलाई केन्द्रित गर्नु हो। मानव अधिकार आयोग नेपालले विश्वबाट छनौट भएका 30 उत्कृष्ट फिल्म जुन मानव अधिकारसँग सम्बन्धित रहेको छ। उक्त फिल्महरू मार्च 7-10 नेपाल टुरिज्म बोर्डको हल ब्रिकुटी मण्डपमा प्रदर्शन हुँदैछ। कार्यक्रममा प्रमुख अतिथि तथा मानव अधिकार आयोगका अध्यक्ष अनुपराध शर्माले नेपालको नयाँ संविधानमा महिला समावेशिता, महिला सशक्तिकरण सम्बन्धी व्यवस्था भएकाले महिलाहरूले क्रियाशील भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले थप्दै यस्ता खालको फिल्मले महिलाहरूलाई सशक्त हुनुमा मद्दत गर्ने बताउनुभयो। महिला सशक्तिकरणका कुरा छ र नेपालमा नयाँ संविधानले महिला समावेशिताको कुरा गरेका छ। सशक्तिकरण कसरी गर्ने भन्ने कुरो तपाईँ हामीले निरूपण गर्नुपर्छ। कार्यक्रममा ह्युमन राइट इन्टरनेसनल फिल्म सेन्टरका अध्यक्ष चिरञ्जीवी कर्णबिहारीले मानव अधिकारको संरक्षण र प्रबन्धनका लागि चलचित्र पनि प्रमुख माध्यम भएको र यो कार्यक्रम देशका विभिन्न स्थानमा पनि सुरु भइसके, साथै यो वर्षदेखि कार्यक्रम देशका 14 स्थानमा गरिने योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा नेपालका लागि जर्मन राजदूत रोनाल्ड स्क्याफर, नेपाल चलचित्र बोर्डका अध्यक्ष निकिता पौडेल, युएन जेन्डर थिम ग्रुपका प्रमुख रिनोन्ट मेयर, नेपाल टुरिज्म बोर्डका सुदिन सुवेदी, क्यारोलाइन भेन्डिनाबेल र फेस्टिभल निर्देशक पाण्डव खत्री लगायतको उपस्थिति रहेको थियो।